हेलो एभ्रिवान एनईबी ग्रेड 11 को कम्प्युटरमा हामी बुलियन अल्जेब्रा हेर्दैछौँ एन्ड प्रिभियस भिडियोमा हामीले बुलियन अल्जेब्रा भनेको के हो, बुलियन अल्जेब्रा भित्र बुलियन अपरेटर भनेको के हो, बुलियन भ्यालुजहरु के हुन्छ भन्ने नर्मल कुराहरु हेर्यौं। बुलियन अपरेसनहरु हामीसँग के कस्तो कुन अपरेसन हुन्छ र तिनीहरुले काम कसरी गर्छ भन्ने कुरा हेर्यौं। नाउ हामीसँग बुलियन अल्जेब्रामा नेक्स्ट टपिक छ दैट इज लजिक गेट्स भन्ने। अब लजिक गेट्समा हामीसँग मल्टिपल लजिक गेट्सहरु छ, हामीले हेर्नुपर्ने 7 वटा लजिक गेट्स हामीले पढ्नुपर्ने। तिनीहरुको बारेमा चाहिँ हामी डिपली हेर्छौं यो भिडियोमा विथ तिनीहरुको भेन डायग्राम, ट्रुथ टेबल, डेफिनेसन, लजिक सिम्बल, बुलियन एक्सप्रेसन अथवा बुलियन फंक्सन सहित हेर्छौं त्यसको। अब लजिक गेट्स भनेको डेफिनेसन चाहिँ यसको के छ, डिजिटल सिस्टम्स आर सेड टु बी बिल्ड युजिङ लजिक गेट्स। डिजिटल सिस्टमहरु जति पनि छ त्यो चाहिँ लजिक गेट युज गरेर बनेको हुन्छ अरे। अब लजिक गेट भनेको चाहिँ के हो त? इट इज एन इलेक्ट्रोनिक सर्किट अर लजिक सर्किट व्हिच क्यान टेक वान अर मोर देन वान इनपुट टु गेट ओन्ली वान आउटपुट। हामीले बुलियन अल्जेब्रामा भनिसक्यौं हामीले चाहिँ यसले मल्टिपल इनपुट लिन सक्छ, 2 अर मोर अथवा सिंगल इनपुट पनि लिन सक्ने भयो। तर जतिसुकै इनपुट लिए पनि यसको भ्यालु भनेको चाहिँ आउने आउटपुटको भ्यालु भनेको आइदर 0 अर 1 एउटा मात्रै चाहिँ यसको आउटपुट हुन्छ भनेको थियौं। सो लजिक गेट भनेको चाहिँ इलेक्ट्रोनिक सर्किट अथवा लजिक सर्किट हो जसले which can take one or more एउटा अथवा more than one इनपुट लिन सक्छ, बट आउटपुट के गर्छ, ओन्ली वान आउटपुट प्रोड्युस गर्ने गर्छ। एन्ड हाम्रो आउटपुट भनेको जहिले पनि 0 1 को फर्ममा हुन्छ, आइदर ट्रु अर फल्स को फर्ममा हुन्छ। अब हामीसँग लजिक गेटहरु चाहिँ के छ भन्ने कुरा हो। हामीले हेर्नुपर्ने लजिक गेटहरु भनेको एन्ड गेट छ, एन्ड गेट, OR गेट, नॉट गेट, नॉर गेट, NAND गेट, XOR गेट एन्ड XNOR गेट हामी गरेर हामीसँग 7 वटा लजिक गेट्स छन् हामीले पढ्नुपर्ने। एन्ड यो 7 वटा लजिक गेट्सको हामीले के हेर्नु पर्छ भने फर्स्टमा के जान्नु पर्यो, यसको डेफिनेसन जान्नु पर्यो, कुन लजिक गेट अब त्यसको डेफिनेसन के हो। त्यसपछि त्यसको लजिक सिम्बल के हुन्छ, त्यसको बुलियन एक्सप्रेसन जुन अल्जेब्रिक एक्सप्रेसन हुन्छ त्यो एक्सप्रेसन कस्तो हुन्छ, एन्ड त्यसको ट्रुथ टेबल पनि हेर्छौं हामी। एन्ड देन हामी त्यसको भेन डायग्राम पनि हेर्छौं। अब भेन डायग्राम हामीले त अब ट्रुथ टेबल भनेको के हो भन्ने कुरा थाहा भइसक्यो। बुलियन एक्सप्रेसन भनेको जुन अब त्यो आउटपुट निकाल्यो, अब a + b गरेर आउटपुट निकाल्यो, यो आउटपुट c छ भने यो जुन चाहिँ यो आउटपुट हो c = a + b भयो। यो जुन फर्म छ यही चाहिँ हाम्रो के हुन्छ, बुलियन एक्सप्रेसन अर अल्जेब्रिक एक्सप्रेसन हुन्छ, बुलियन फंक्सन पनि भन्या हुन्छ। एन्ड लजिक सिम्बल भनेको त्यसको सिम्बोलिक डायग्राम हुन्छ। एन्ड भेन डायग्राम भनेको के हो भने अब भेन डायग्राम भनेको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन। भेन डायग्रामको पनि हामी के गर्न सकिन्छ, डेफिनेसन लेख्न सकिन्छ भेन डायग्रामको। It is a graphical representation. It is a graphical representation of sets and its operation. अब सेट्स भनेको डिफ्रेन्ट सेट हुन्छ। अब दुईटा डिफ्रेन्ट ए र बी भन्ने सेटमा चाहिँ अपरेसन परफर्म गरेको छ भने त्यसमा दुईटा सेट हुने भयो। नट अपरेसनको नट गेटको केस छ भने हामी एउटा मात्रै सेटमा अपरेसन परफर्म गर्छौं भनेको त्यो सेटहरु हुने भयो। एन्ड हामीले चाहिँ जसरी भेन डायग्राम म्याथमेटिक्समा जसरी भेन डायग्राम ड्र गरिन्थ्यो जसमा चाहिँ के हुन्थ्यो, जो होल डिनोट गर्छ त्यसलाई चाहिँ हामीले के भनिन्थ्यो, युनिभर्सल सेट भनिन्थ्यो। इट सिम्पली represents the objects, facts or inputs within bounded region, and त्यो जुन बाउन्डेड रिजन हुन्छ त्यसलाई नै हामी के भनिन्छ, युनिभर्सल सेट्स भनिन्छ। यो भनेको चाहिँ हामीसँग भेन डायग्राम भयो। अब हामी के हेर्नु पर्यो, डिफ्रेन्ट गेट। अब फर्स्टमा हामी के को बारेमा हेर्छौं, एन्ड गेटको बारेमा हेर्छौं। अब हामीले यो एउटा चाहिँ कमन लाइन छ एभ्री गेट्समा लेख्न मिल्ने, हामीले एक्सेप्ट
नट गेट बाहेक अरू सबै गेटको जुनसुकै गेटको डेफिनेसन लेख्दा पनि हामीले कुन लाइन लेख्न मिल्छ भने गेटको नाम लेख्ने द एन्ड गेट अथवा द अर गेट, द नर गेट, न्यान्ड गेट, एक्सओआर गेट, एक्सएनओआर गेट भनेर लेख्ने। जुन छ त्यही गेट कन्टेन 2 or more than 2 इनपुट भ्यालुज विच प्रड्युस ओन्ली 1 आउटपुट भ्यालु। अब नट गेटको केस छ भने चाहिँ हामीले के भनिन्छ, इट कन्टेन्स सिङ्गल इनपुट, किनकि एउटा मात्रै इनपुट हुन्छ अनि त्यसको चाहिँ आउटपुट प्रड्युस गर्छ। हामीले युनिटी अपरेटर भनेर भनेको थियौँ जुन नटमा चाहिँ युज हुन्छ। एन्ड गेटले रिजल्ट काम कसरी गर्छ हामीले एन्ड गेटमा अलरेडी हेरिसक्यौँ। एन्ड गेटमा चाहिँ हामीले 1.1 धरि बोथ 1 भएको केसमा मात्रै 1 आउँछ, अदरवाइज हाम्रो रिजल्ट के आउँछ भनेको थियौँ, 0 आउँछ भनेको थियौँ। सो एन्ड गेट प्रड्युस 1 आउटपुट व्हेन अल इनपुट आर 1 अदरवाइज द आउटपुट विल बी 0 भन्यो। अब फर्स्टमा हामी के हेरौँ, डेफिनेसन भयो हामीसँग, यसको ट्रुथ टेबल हेरौँ। यसको ट्रुथ टेबल हामीसँग के हुन्छ, हामीसँग इनपुट्स हुन्छन् ए एन्ड बी, 2 इनपुट ल्याउँ हामीले, एन्ड हामीसँग आउटपुट के हुन्छ, सिङ्गल आउटपुट आउँछ। त्यो आउटपुटलाई कसरी डिनोट गरिन्छ भनेको थियौँ हामीले, डटले दुईटा अपरेसन बीच एन्ड अपरेसन पर्फर्म गरेको छ भने दुईटा सेट बीचमा चाहिँ डटले रिप्रेजेन्ट गर्छ भनेको थियौँ। 1 0 1। अब 0 0 मा के आउँछ, अब एन्डको केसमा 1 1 हुँदा मात्रै बोथ 1 1 हुँदा मात्रै 1 अदरवाइज 0 आउँछ भन्ने कन्सेप्ट याद गर्ने, सबैमा 0 लेख्ने। 0 भनेको फल्स, 1 भनेको ट्रु भन्ने पनि थाहा छ। एन्ड देन यसको लोजिक सिम्बोल छ, यसको लोजिक सिम्बोल अब के हुन्छ, यता इनपुट हुन्छ एबी एन्ड देन हामी यसरी लाइन ड्र गरिन्छ एन्ड यता चाहिँ यसको आउटपुट। यो आउटपुटलाई हामीले केले डिनोट गरौँ, वाइले डिनोट गऱ्यौँ भने यो के भयो, आउटपुट भयो, यताको के भयो, इनपुट्स भयो। एन्ड देन अब यसको एक्सप्रेसन बुलियन फङ्सन, बुलियन एक्सप्रेसन के हुन्छ, यसको एक्सप्रेसन आउटपुट के हो, वाइ हो, वाइलाई केले डिनोट गर्यो, ए डट बीले। देन एनदर हामीले के हेर्छौँ भनेको थियौँ, भेन डायग्राम। अब यसको भेन डायग्राम कस्तो हुन्छ, यो सुरुमा बक्स बनाउनु थाहा छ हामीलाई भेन डायग्राम ड्र गर्दा। हामीसँग दुईटा सेट छ, एउटा सेट ए हो एउटा बी हो। अब यहाँ कमन के आयो, बोथ सेम भएको केसमा मात्रै के छ, रिजल्ट 1 छ, किनकि बोथ सेम हुने कन्डिसन यो हो। यो बेलामा मात्रै रिजल्ट ट्रु भयो, 1 भनेको ट्रु। जुन ठाउँमा चाहिँ रिजल्ट ट्रु हुन्छ त्यसलाई मात्र हामीले के गरिन्छ, सर्कल गरिन्छ। जुन बेलामा रिजल्ट 1 आउँछ त्यो केसलाई हामी के गरिन्छ, हामीले चाहिँ लाइनिङ गरिन्छ। यो चाहिँ के भयो, एन्ड गेटको भेन डायग्राम भयो। सो हामीले एन्ड गेटको के हेर्यौँ, यसले के भन्ने बुझ्नु पर्यो हामीले, अब 2 or more than 2 इनपुट हुन्छ र ओन्ली 1 आउटपुट प्रड्युस गर्छ। 1 आउटपुट प्रड्युस गर्छ व्हेन अल इनपुट आर सेम, यहाँ जतिसुकै सेट हो सबै सेटको इनपुट 1 भयो भने मात्रै के हुन्छ, आउटपुट 1 हुन्छ, अदरवाइज द आउटपुट विल बी 0। एन्ड यसको ट्रुथ टेबल भयो। ट्रुथ टेबल बनाउँदाखेरि हामीले अब दुईटा सेट छ भने फर्स्टमा 0 0 1 1 लेख्ने, सेकेन्डमा 0 1 0 1 लेख्ने, किनकि यो दुईटा चाहिँ कम्पोनेन्ट चाहिँ डिफ्रेन्ट हुन पर्यो। 0 0 भयो, यो केसमा 0.1 0.0 भयो, 0.1 भयो, 1.0, यो दुईटालाई डिफ्रेन्ट मानिन्छ हामीले सपोज गर्दा, एन्ड 1.1 भयो। यो दुईटा किन डिफ्रेन्ट भयो, एउटा केसमा चाहिँ यसमा 1 छ, एउटा केसमा यसमा 1 छ। अब यहीँ 0 0 गरेर यहाँ 1 1 गरेको भए चाहिँ यो अल्टरनेटिभ अप्सन यहाँ आउँथेन। अब हामीसँग 3टा इनपुट लिएको केस छ, 3टा भेरिएबलको इनपुट 3टा सेट्सको केस छ भने हामी के गरिन्छ, फर्स्टकोमा 4वटा 0 4वटा 1 लेख्ने, देन दुईटा 0 दुईटा 1 गर्दै जाने, अनि एउटा 0 एउटा 1। त्यस्तै गरेर 16वटा केस अथवा 4वटा सेटको केस आयो भने 8वटा 0 8वटा 1 गर्दै जाने, हामीले त्यसरी गरिन्छ। र यो चाहिँ हाम्रो के भयो, एन्ड गेटको ट्रुथ टेबल, लोजिक सिम्बोल, बुलियन एक्सप्रेसन एन्ड भेन डायग्राम भयो। बुलियन एक्सप्रेसन अल्जेब्रिक एक्सप्रेसन पनि भन्छ। देन हामीसँग छ नेक्स्ट वान भनेको अर गेट। अब अर गेट भनेको के हो, अर गेट
कन्टेन्स टु यो लाइन मैले सेम भनिसकेँ। इट कन्टेन्स 2 or more इनपुट्स विथ सिंगल आउटपुट विच प्रोड्युस ओन्ली 1 आउटपुट। अब यसको आउटपुट कस्तो हुन्छ? अब अर गेटको केसमा जति धेरै पनि सेट छन् त्यो सबै सेट 10 वटा सेटमा अपरेसन पर्फर्म गरेको छ भने एउटै सेटमा मात्रै इनपुट 1 छ भनेर अरु सबै 0 छ भने पनि आउटपुट के हुन्छ? 1 हुन्छ। एन्ड 0 हुन्छ when all input are 0। all input 0 छ भने मात्रै, अब यो केसमा all input 1 हुँदा मात्रै 1 हुन्थ्यो भने अर्को केसमा all input 0 हुँदा मात्रै 0 हुन्छ, अदरवाइज 1 हुन्छ। सो यसको ट्रुथ टेबल कस्तो बन्छ भने AB इनपुट हो, यसको सिम्बल हामी प्लसले डिनोट गरिन्छ भनेको थियौं। एन्ड 0 0 1 1 0 1 0 1। अब हामीले के भन्यौं? all input 0 हुँदा मात्रै 0 हुन्छ, अदरवाइज द रिजल्ट विल बी 1। एन्ड यसको लजिक सिम्बल अब के हुन्छ? इनपुट के छ? A इनपुट छ, B इनपुट छ, देन अब अघि हामीले यसरी लाइन तानेको थियौं, अब यस्तो गर्नु पर्यो हल्का कर्व टाइपमा। एन्ड देन यो पनि यहाँ एउटा पोइन्ट भयो, यो पनि कर्वमा आउने भयो। यो चाहिँ के भयो? आउटपुट भयो। यो दुईटा इनपुट्स हो। यो हाम्रो ट्रुथ टेबल हो, यो लजिक सिम्बल हो, ग्राफिकल सिम्बल पनि भन्छ, अर गेटको लजिक सिम्बल हो। एन्ड अब अर गेटको बुलियन एक्सप्रेसन हामीले हेर्यौं भने अर गेटको बुलियन एक्सप्रेसन हामीसँग के आयो? आउटपुट y थियो, यसलाई केले डिनोट गर्यो? A प्लस B ले डिनोट गर्यो। यो यसको बुलियन एक्सप्रेसन भयो। देन हामीसँग रिमेनिङ रह्यो भेन डायग्राम। यो भेन डायग्राम चाहिँ हामीसँग दुईटा सेटमा अपरेसन पर्फर्म गरेको छौं। कुन कुन केसमा 1 आउँछ? अब यो केसमा चाहिँ अर गेटको केसमा बोथ 1 हुँदा पनि के भएको छ? बोथ 1 हुँदा पनि रिजल्ट 1 आएको छ, एउटा मात्रै 1 हुँदा पनि रिजल्ट 1 आएको छ। सो एउटा यताको B मात्रै 1 हुँदा पनि रिजल्ट 1 आएको छ। सो यो चाहिँ के भयो? अर गेटको भेन डायग्राम भयो। भनेको यसमा चाहिँ 1 कुन केसमा आउँथ्यो? बोथ 1 हुँदा मात्रै के आउँथ्यो? रिजल्ट 1 आउँथ्यो। यो केसमा के भयो? बोथ 1 हुँदा पनि रिजल्ट 1 आउँछ, बोथ 1 हुँदा नि 1 आयो, A मात्रै 1 हुँदा पनि 1 आयो, एन्ड B मात्रै 1 हुँदा पनि रिजल्ट 1 आयो। सो हाम्रो भेन डायग्राम यसरी बन्ने भयो। हियर अर गेटको ट्रुथ टेबल, आउट लजिक सिम्बल, बुलियन एक्सप्रेसन एन्ड भेन डायग्राम। यसको डेफिनेसनमा के हुने भयो? Its output will be 0 when all input are 0, otherwise it will produce 1 output. Now next one छ हामीसँग नट गेट। अब नट गेटमा चाहिँ कस्तो हुन्छ त? नट गेटमा चाहिँ अब हामीले भनिसक्यौं नट गेट युनरी अपरेटर भित्र पर्छ। त्यसको जुन यो सिम्बल थियो हामीले युनरी अपरेटर हो भनेको थियौं नट अपरेसन हेर्दाखेरि, विच कन्टेन्स ओन्ली 1 इनपुट भ्यालु। एउटा मात्रै इनपुटमा चाहिँ त्यसले अपरेसन पर्फर्म गर्ने भएको भएर युनरी अपरेटर भनेको थियौं। एन्ड विच प्रोड्युस ओन्ली 1 आउटपुट। आउटपुट त जहिले पनि एउटा मात्रै हुन्छ हामीसँग बुलियन अल्जेब्रामा भनेको छौं। दिस गेट इज अल्सो नोन एज एन इन्भर्टर। किन इन्भर्टर भनिन्छ भने त्यसको लोजिकल सेन्सलाई चाहिँ त्यसले इन्भर्ट गर्ने गर्छ भनेको यदि 1 छ भने इन्भर्ट गरेर 0 बनाइदिन्छ, 0 छ भने इन्भर्ट गरेर 1 बनाइदिन्छ। सो इफ इनपुट इज 1 देन आउटपुट विल बी 0 एन्ड भाइस वर्सा। 1 हुँदा 0 एन्ड 0 हुँदा 1। सो यसको ट्रुथ टेबल कस्तो हुन्छ? अब यसले एउटा मात्रै सेटमा अपरेसन पर्फर्म गर्छ। हाम्रो इनपुट एउटा मात्रै भयो एन्ड आउटपुट हाम्रो सिम्बल के छ? नेगेसन A, अथवा हामीले A कम्प्लिमेन्ट पनि लेख्न मिल्छ। यसैलाई यसरी नेगेसन लगाएको पनि हुन्छ सिम्बल 0 एन्ड 1, किनकि हामीसँग केस त दुईटा मात्रै हुन्छ। बाइनरी भेरिएबल हाम्रो इनपुटको केस त 0 एन्ड 1 मात्रै हो। 0 लाई 1 बनाइदिन्छ, 1 लाई 0 बनाइदिन्छ। एन्ड यसको लोजिकल सिम्बल के हुन्छ नट गेटको भने एउटा मात्रै इनपुट हुन्छ, यस्तो ट्रायंगल हुन्छ एन्ड यहाँ अगाडि सानो सर्कल हुन्छ जसले
नटलाई डिनोट गर्छ एन्ड यो चाहिँ के हो y भनेको आउटपुट हो यो लजिक सिम्बल भयो इन केस अफ नट गेट एन्ड यसको एक्सप्रेसन के हुने भयो अब y आउटपुट हो भने एक्सप्रेसनमा अब नेगेसन a आउने भयो a कम्प्लिमेन्ट एन्ड अब यसको भेन डायग्राम के हुने भयो यो a हो भने यसको अपोजिट चाहिँ के हुने भयो यसले चाहिँ अपोजिट डिनोट गर्ने भयो ए कम्प्लिमेन्ट हो नि नट गेट भनेको सो यसले कम्प्लिमेन्ट डिनोट गर्यो नेक्स्ट वान छ हामीसँग न्यान्ड गेट अब न्यान्ड गेट भनेको चाहिँ के हो अब न्यान्ड गेट नट गेट आएपछि पनि हामीले जुन फर्स्ट लाइन थियो त्यो लेख्न मिल्यो विच कन्टेन्स 2 or more than 2 इनपुट भ्यालुज विच प्रड्युस ओन्ली वान आउटपुट भ्यालु भनेर अर्को कुरा यो चाहिँ के हो भने दिस गेट इज द कम्बिनेसन अफ एन्ड गेट एन्ड नट गेट भन्ने लाइन हामीले लेख्न मिल्छ न्यान्ड गेट इज द कम्बिनेसन अफ एन्ड गेट एन्ड नट गेट यो भन्ने बित्तिकै हामीले यसको लजिक सिम्बल बनाउन सकिन्छ के किनकि हामीलाई के थाहा छ एन्ड गेटको लजिक सिम्बल थाहा छ एन्ड गेटको लजिक सिम्बल हामीसँग यस्तो हुन्थ्यो यहाँ आउटपुट प्रड्युस हुन्थ्यो अब नट गेटको केसमा हामीसँग सिम्बलमा के छ यहाँ सानो सर्कल एड हुन्छ सो अब न्यान्ड गेटमा पनि यहाँ के हुन्छ सानो सर्कल एड हुन्छ र यो चाहिँ के भयो यो न्यान्ड गेटको लजिक सिम्बल भयो न्यान्ड गेट चाहिँ ठ्याक्कै एन्ड गेटको अपोजिट भयो भनेको त्यसको कम्प्लिमेन्ट भयो सो अब ट्रुथ टेबल चाहिँ के हुन्छ हामीसँग एन्ड गेटमा बोथ रिजल्ट 1 हुँदा मात्रै के हुन्थ्यो आउटपुट 1 हुन्थ्यो सो अब यसमा के हुने भयो इट प्रड्युसेस द आउटपुट 0 किनकि 1 हुने ठाउँमा 0 हुने भयो कम्प्लिमेन्ट गर्दा बोथ अल इनपुट 1 हुँदाखेरि 1 हुन्थ्यो एन्ड गेटको केसमा अब न्यान्डमा के हुने भयो all input 1 हुँदाखेरि the output will be 0 otherwise the output will be 1 अब यहाँ हाम्रो एन्डमा 1 हुँदा 1 हुन्थ्यो भने यसको कम्प्लिमेन्ट अब के हुने भयो 0 हुने भयो एन्ड यिनीहरूको कम्प्लिमेन्ट के हुने भयो 1 1 1 हुने भयो सो when all inputs are 1 then the output will be 0 otherwise the output will be 1 किनकि यो भनेको a डट b को चाहिँ के हो कम्प्लिमेन्ट हो अब यो जुन हामीले यसलाई यो लेखेको छ नेगेसन है यसलाई हामीले ए कम्प्लिमेन्ट पनि लेख्न मिल्छ यसको ट्रुथ टेबल अब कस्तो बन्ने भयो इनपुट्स हामीसँग दुईटा भयो एन्ड आउटपुट विल बी ओन्ली 1 y छ यो भनेको के भयो a डट b एन्ड गेट हो भने त्यसको कम्प्लिमेन्ट हुने भयो अथवा नेगेसन साइन पनि हामीले लाउन सकियो अब इनपुट हामीसँग दुईटा छ भनेपछि 0 0 0 1 1 गरेर 0 1 0 1 गर्ने भन्यौ अब ठ्याक्कै एन्ड गेटको अपोजिट भयो एन्ड गेटको अपोजिट भनेकै फेरि नट गेट के अर गेट जस्तो हुन्छ सो 1 1 हुँदा 0 हुने भयो अदरवाइज द आउटपुट विल बी 1 यसको बुलियन एक्सप्रेसन के भयो यसको एक्सप्रेसन नै अब के भयो y इज इक्वल टु a डट b को कम्प्लिमेन्ट और a डट b पनि हुने भयो एन्ड देन हामीसँग बाँकी के भयो यसमा भेन डायग्राम अब यो एन्ड गेटको कम्प्लिमेन्ट हो भनेपछि एन्ड गेटमा हामीसँग के हुन्थ्यो यो बीचमा मात्रै लाइनिङ हुन्थ्यो भने अब न्यान्ड गेटमा हामीसँग के हुने भयो यो बीचको बाहेक अरु सबै चाहिँ के हुने भयो लाइनिङ हुने भयो किनकि त्यसको कम्प्लिमेन्ट भनेपछि त अरु सबै पर्यो यो बीचमा चाहिँ लाउनु भएन देन नर गेट छ अब न्यान्ड गेट एन्ड गेटको कम्प्लिमेन्ट हो भने नर गेट अर गेटको कम्प्लिमेन्ट हो सो इट इज द कम्बिनेसन अफ अर गेट एन्ड नट गेट एन्ड इट इज कम्प्लिमेन्ट अफ अर गेटको कम्प्लिमेन्ट पनि हो अर गेटमा बोथ इनपुट 0 हुँदा मात्रै अल इनपुट 0 हुँदा मात्रै आउटपुट 1 आउँथ्यो भने सरी अल इनपुट 0 हुँदा मात्रै आउटपुट 0 आउँथ्यो भने यो केसमा द आउटपुट विल बी 1 when its all input are 0 otherwise the output will be 0 भनेको
ट्रुथ टेबलमा हामीसँग इनपुट्स के भयो, दुईटा लियौं, आउटपुट के भयो, ए प्लस बी अर गेट हो भने त्यसको कम्प्लिमेन्ट भयो आउटपुट 101। अब अर गेटमा के हुन्थ्यो, 0 0 हुँदा मात्रै के हुन्थ्यो, 0 आउँथ्यो, 0 को कम्प्लिमेन्ट 1 हुन्छ। एन्ड अरु केसमा 1 आउँथ्यो भने अब नरमा अरु केसमा 0 आउने भयो। सो यसले के भन्यो, द which produce one output when all input are 0, otherwise the output will be 0। सबै इनपुट 0 हुँदा मात्रै आउटपुट 1 आउने भयो, अदरवाइज आउटपुट 0 आउने भयो। देन नेक्स्ट वान छ अब यसको हामीसँग लोजिक सिम्बोल। लोजिक सिम्बोल अब यसको के हुन्छ, अब एन्ड गेटमा चाहिँ सानो सर्कल एड हुन्छ अगाडि, अर गेटकोमा त्यति हो फरक। एन्ड एक्सप्रेसन के हुन्छ, बुलियन एक्सप्रेसन। बुलियन एक्सप्रेसन y इज इक्वल टु के भयो, a प्लस b को कम्प्लिमेन्ट भयो बुलियन एक्सप्रेसन। एन्ड देन भेन डायग्राममा अब के हुन्छ, हामीसँग दुईटा इनपुट छ a एन्ड b। अर गेटमा हाम्रो के हुन्थ्यो, यो भित्रको सबैमा लाइनिङ हुन्थ्यो भने अब त्यसको कम्प्लिमेन्ट नर हो भने त्यो भन्दा अर गेटमा हामीसँग जुन लाइनिङ चाहिँ, जुन पार्ट चाहिँ लाइनिङ भएको छैन त्यो पार्ट मात्रै के हुने भयो, लाइनिङ हुने भयो। अब नेक्स्ट वान आयो हामीसँग एक्सक्लुसिभ अर गेट, जसलाई XOR गेट पनि भनिन्छ। यसले पनि के गर्छ, 2 or more than 2 इनपुट भ्यालुज हुन्छ भने इट प्रोड्युस ओन्ली 1 आउटपुट भ्यालु। अब द लोजिकल सिम्बोल अफ XOR गेट इज सिमिलर टु अर गेट। यसको सिम्बोल अर गेटसँग सिमिलर हुन्छ, बट ओन्ली के हुन्छ, एडिसनल कर्भ लाइन अन द इनपुट साइड। यो इनपुट साइडमा चाहिँ सबैमा चाहिँ के हुने भयो, लाइन आउने भयो, सर्कलले चाहिँ के गर्ने भयो, त्यसलाई बाउन्ड गर्ने भयो। एन्ड दिस गेट प्रोड्युस 1 एज आउटपुट इफ एनी इनपुट इज 1 एन्ड 0। भनेको यसले के भन्यो भने ए र बी मध्ये एउटा मात्रै इनपुट 1 छ भने पनि यसले आउटपुट 1 प्रोड्युस गर्छ, 1 0 अथवा 0 1 भएको केसमा। एन्ड बोथ इनपुट सेम छ भने, बोथ 0 0 हुँदा, बोथ 1 1 हुँदाखेरि यसले 0 आउटपुट प्रोड्युस गर्छ। भनेको यसको ट्रुथ टेबल अब कस्तो बन्ने भयो, यसको ट्रुथ टेबल इनपुट्स हामीसँग दुईटा छ ए बी, आउटपुट ओन्ली 1 हुन्छ। कसरी डिनोट गर्छ भन्यो, यो सिम्बोलले। एन्ड अब हाम्रो रिजल्ट के हुने भयो, बोथ इनपुट सेम हुँदाखेरि 0 एन्ड ओन्ली 1 मात्रै इनपुटमा 1 भयो भने, एउटामा मात्रै 1 भयो भने त्यो केसमा 1। यो चाहिँ के भयो, XOR गेट भयो। एन्ड यसको लोजिक सिम्बोल के हुन्छ, लोजिक सिम्बोल अफ XOR गेट इज अर गेटको जस्तै हुन्छ, यो सेम हुन्छ, y इज इक्वल टु b। यहाँ अगाडि चाहिँ एउटा कर्भ लाइन एड हुन्छ, ए बी। सरी हियर आई हेभ डन मिस्टेक। द लोजिक सिम्बोलको केसमा चाहिँ यसले यो कर्भ एड हुन्छ भनेको, एन्ड हाम्रो जुन अपरेटरको केसमा चाहिँ XOR को डिनोट गर्ने अपरेटरमा बाहिर सर्कल एड हुन्छ। अरमा जस्तो छ सिम्बोल त्यही हुन्छ, एन्ड बाहिर सर्कल एड हुन्छ। इन केस अफ लोजिक सिम्बोल चाहिँ के हुन्छ, कर्भ लाइन एड हुन्छ इनपुट साइडमा चाहिँ। यो इनपुट साइड हो, यो हाम्रो इनपुट्स हो, यो आउटपुट हो। इनपुट साइडमा चाहिँ एउटा कर्भ एड हुन्छ, यो के भयो, लोजिक सिम्बोल भयो XOR गेटको। अब XOR गेटको एक्सप्रेसन त के भयो, यही जुन छ हाम्रो यो एक्सप्रेसन भयो। यसैलाई अर्को वेमा कसरी पनि रिप्रेजेन्ट गरिन्छ भने ए कम्प्लिमेन्ट बी प्लस ए डट बी कम्प्लिमेन्ट। अब हामीले यो हो कि नै त, ट्रु छ कि नै त भनेर चेक पनि गर्न सकिन्छ। यसले के भन्यो, ए कम्प्लिमेन्ट बी भन्यो, ए 0 छ, ए कम्प्लिमेन्ट 1 हो, अनि बी 0 छ।
प्लस ए 0 छ, बी कम्प्लिमेन्ट के भयो 0 को कम्प्लिमेन्ट 1 प्लस को केसमा के हुन्छ यो भनेको हाम्रो के हो यहाँ त एन्ड गेट लाग्यो यो मल्टिप्लाई भनेको मल्टिप्लाई वाला सिम्बल यहाँ सिम्बल नभएको भनेको मल्टिप्लाई वाला हो यो केसमा 0 भयो प्लस 0 नै भयो 0 0 गर्दा 0 आयो। अब यो केस हामीले हेर्यौं भने पनि 1 1 वाला 1 आयो है यहाँ हेरौं ए 1 छ एन्ड बी को कम्प्लिमेन्ट हेरौं सरी फर्स्टमा ए को कम्प्लिमेन्ट बी 1 छ एन्ड ए 1 छ बी को कम्प्लिमेन्ट 0 भयो। यो केसमा नि के भयो 0 प्लस 0 इज इक्वल टु 0 नै भयो। अब यो बीचको हेर्यौं भने हामीले 0 एन्ड 1 भएको केसमा ए कम्प्लिमेन्ट बी भनेको छ 0 को कम्प्लिमेन्ट 1 बी 1 छ प्लस ए 0 छ बी 1 छ यसको कम्प्लिमेन्ट 0 हुने भयो 1 प्लस 0 किनकि एन्डमा त 1 1 हुँदा मात्रै 1 हुन्छ 0 0 भएपछि 0 भयो एन्ड अब अर आयो अरको केसमा 1 हुने भयो। अब हामीले 1 0 मा परफर्म गर्दा पनि सेम आउँछ। सो यसरी काम गर्छ XOR गेटले। सो यसको सिम्बल चाहिँ यसरी पनि अल्जेब्रिक एक्सप्रेसन चाहिँ रिप्रेजेन्ट गरिन्छ। देन हामीसँग रिमेनिङ भयो भेन डायग्राम। यसको भेन डायग्राम अब के हुन्छ भने हामीसँग दुईटा इनपुट डिफरेन्ट हुँदा मात्रै ट्रू आउँछ भनेपछि इनपुट कमन नआएको केस भयो। सो यो बाहिर मात्रै के हुने भयो लाइनिङ हुने भयो ए र बी सेपरेटमा मात्रै। एन्ड लास्ट वान छ एक्सक्लुसिभ नर गेट। अब यो भनेको चाहिँ के भयो अघि एन्ड को अपोजिट न्यान्ड एन्ड को कम्प्लिमेन्ट अर को कम्प्लिमेन्ट नर भने चाहिँ अब XOR को कम्प्लिमेन्ट के हुने भयो XNOR भयो। एन्ड सो यहाँ भनेको छ इट इज द कम्प्लिमेन्ट अफ XOR गेट विच प्रड्युस वान आउटपुट वेन अल इनपुट आर सेम। अब यहाँ के हुन्थ्यो वान आउटपुट के हुन्थ्यो इनपुट डिफरेन्ट हुँदाखेरि 0 आउटपुट अल सेम हुँदाखेरि भने अब 1 आउटपुट अल सेम हुँदाखेरि हुने भयो एन्ड अदरवाइज यसले 0 प्रड्युस गर्ने भयो भनेको। अब हाम्रो ट्रुथ टेबल के हुन्छ आउटपुट ठ्याक्कै अपोजिट हुन्छ इनपुट्स ए बी छ 0 0 1 1 0 1 0 1 आउटपुट हामीसँग एउटा मात्रै हुन्छ। अब यसलाई केले डिनोट गर्छ XOR को कम्प्लिमेन्ट हुने भयो एन्ड 0 0 मा बोथ सेम हुँदाखेरि आउटपुट 0 हुन्थ्यो भने अब बोथ सेम हुँदाखेरि के हुने भयो 1 हुने भयो अदरवाइज द आउटपुट विल बी 0 भन्यो विच प्रड्युस वान आउटपुट वेन अल इनपुट आर सेम। अल इनपुट सेम हुँदाखेरि आउटपुट 1 आयो एन्ड इनपुट डिफरेन्ट यो अदरवाइज कन्डिसनमा आउटपुट 0 आयो। एन्ड देन लोजिक सिम्बल छ लोजिक सिम्बलमा अब हामीसँग नट को साइन एड हुन्छ अगाडि अदरवाइज अरु सेम हुन्छ XOR मा चाहिँ यो के भयो कम्प्लिमेन्ट यही चाहिँ हाम्रो के हुन्छ बुलियन एक्सप्रेसन हुन्छ यो गेटको केसमा बुलियन एक्सप्रेसन अर अल्जेब्रिक एक्सप्रेसन पनि भन्छ। एन्ड अब यसलाई कसरी पनि डिनोट गर्छ भने ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट प्लस ए डट बी। अब यो हामीले चेक गर्न सकिन्छ 0 0 हुँदाखेरि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट भन्यो प्लस ए डट बी भन्यो 0 डट 0 यो 1 आयो प्लस 0 आयो 1 आयो 0 1 हुँदाखेरि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट प्लस ए डट बी गर्दा हामीसँग 0 प्लस 0 आयो यो केसमा 0 आयो। देन 1 0 हुँदा नि त्यही हुन्छ 1 1 हुँदाखेरि के भन्यो ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट ए डट बी गर्दा हामीसँग 0 प्लस 1 गरेर 1 आयो एन्ड यो दुईटा केसमा चाहिँ 0 आउने भयो। यसरी काम गर्छ XNOR गेटको केसमा। एन्ड यसको भेन डायग्राम अब के हुने भयो XOR गेटको केसमा जहाँ लाइनिङ गरेको छैन अब त्यहाँ चाहिँ के हुने भयो यसको केसमा लाइनिङ हुने भयो ए बी हो भने यो बीच एन्ड यसको कम्प्लिमेन्ट भनेपछि त्यो बाहेक रिमेनिङ सबै हुने भयो
सो यो चाहिँ हाम्रो के भयो, एक्स एन्ड वार गेट भयो। यसरी हामीले सबै लोजिक गेट्सहरूको चाहिँ के हेऱ्यौँ, डेफिनेसन, ट्रुथ टेबल, एन्ड त्यसको लोजिक सिम्बल के हुन्छ, बुलियन एक्सप्रेसन के हुन्छ, एन्ड भेन डायग्राम हामी कसरी ड्र गरिन्छ भन्ने कुरा हेऱ्यौँ।